There is a great relation between the dreams and a desire. A dream only comes when a desire arises. But once a desire is fulfilled, the next desire comes. That's what we can see in the next dream. Hello everyone, welcome and good afternoon to all the viewers. Yes, you are watching Customer Television and this is the weekly package episodes of NADA Auto Show 2015. Well, NADA Auto Show 2015 is really the closing ceremony program and we are here for the last program, the closing episodes of NADA 2015. Nepal Association of Dealers Association has organized the program. So well, we will be giving you more information. So let's check out the next stop. Well, ladies and gentlemen, NADA Auto Show 2015 मा हामी विभिन्न स्टलहरु भिजिट गर्नेछौँ र भिजिट गरेर त्यहाँको सेल्स प्रमोसन कस्तो भयो ओभरअल नाडाको एक्जिबिसनमा त्यो सम्बन्धी जानकारी लिनेछौँ र यसै सम्बन्धी मसँग अहिले नेपालमा होन्डा सिटीको एकजना एक्जिक्युटिभ हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार। नमस्ते। हजुर यहाँको शुभ नाम? मेरो नाम शरद कुमार ढुङ्गेल। अलराइट। सो सेल्स कस्तो भयो? सर सेल्स राम्रै भइरहेछ सर, हामीले सोचेको भन्दा राम्रो भयो सर यसपालि हैन। अहिले सेल्सको लागि भन्नुहुन्छ भने जस्तो हामीले यो वर्ष नयाँ दुईटा गाडी लन्च गरेका थियौँ, एउटा ज्याज एउटा चाहिँ सिभिक हैन। अब सिभिकको पनि इन्क्वायरीहरू यस राम्रो कस्टमरले मन पराउनु भएको छ, त्यसमध्ये पनि अझै राम्रो भन्नुहुन्छ भने ज्याजको चाहिँ एकदम राम्रो भयो सर अहिले। नाडा एक्जिबिसनले जुन शाखा ट्रेडिङलाई कतिको हेल्प गर्यो प्रमोसन? एकदम सर, यो नाडामा हजुरको कस्तो भने प्रोडक्ट आफ्नो प्रोडक्टलाई स्थापित गराउने हो रहेछ, कस्टमरलाई पनि देखाउने र कस्टमरले हेर्ने पनि र प्लस हामी जस्तो डिलरहरूले तपाईँको देखाउने पनि, यो दुईटै भावनाले गर्दाखेरि चाहिँ एकदम नै हेल्प गरायो सर हामीलाई चाहिँ एकदम। वेल प्रोडक्ट देखाउन इट्स क्वाइट इजी हियर बट सप्लाई प्रपर भइरहेको छैन किनकि मोस्ट अफ दि बुथ्सहरूमा चाहिँ किनभने सबै भन्सारमै अड्केको छ गाडीहरू, हामीले दिन सकिरहेको छैन, बुकिङमा चाहिँ लिइरहेको छ भन्नु छ। तपाईँको के छ अवस्था? होइन यस्तो सर, हाम्रोमा पनि के छ भने हामीले अलिकति चाहिँ यो बिचमा स्कटिङहरूको थ्रुबाट पनि हाम्रो गाडीहरू भावनाले गर्दाखेरि केही गाडी चाहिँ हामीले अलरेडी स्टकमा ल्याएर राखिसकेका छौँ होइन, त्यसले त प्रब्लम छैन। केही हाम्रो चाहिँ उहीँ पनि बिरगन्जमा भन्नु छ भने हाम्रो चाहिँ परवानीपुर हाम्रो आफ्नै फार्म ठुलो छ ज्योति फार्म भन्ने, हामीले त्यहाँ ल्याएर राखिसकेको हुनाले गर्दाखेरि जस्ट अब स्कटिङमा पनि बेलुका बेलुका ल्याइरहेको हुनाले गर्दाखेरि काठमाडौँमा हामीलाई ल्याउनु गाडीलाई प्रब्लम छैन। तराईतिर जस्तो हाम्रो विराटनमा हाम्रो डिलर छ, भैरवा बुटबलतिर हाम्रो डिलर छ होइन, त्यहाँतिर चाहिँ अलिकति प्रब्लम छ, तर काठमाडौँ पोखरा नारायणलाई सर प्रब्लम छैन सर, हामीले दिइरहेको छ। सम्पूर्ण नाडाको बारेमा ओभरअल भन्नुपर्दा नाडालाई के भन्न चाहनुहुन्छ? यत्रो बिजनेस प्रमोसन भएको छ यहाँको। यस्तो यो नाडा तपाईँको चाहिँ अब स्पेसल हुन त यो कस्तो हो नि, हजुरको यो गाडीसँग रिलेटेडली सबैलाई देख्ने र देखाउने दुइटै मौका हो होइन। यस्तो तपाईँको चाहिँ भइराख्नुपर्छ, हरेक साल चाहिँ तपाईँको चाहिँ हुनुपर्छ होइन। हुन त यस्तो अहिले यो टाइमको यस्तो सङ्क्रमणकालीन अवस्थामा पनि नाडा गर्ने नगर्ने भन्ने एउटा व्यवसायहरूमा जुन किसिमको चलेको थियो, फाइनली गर्नु पनि भयो, राम्रो तरिकाले पनि भयो होइन। कस्टमर पनि धेरै ह्याप्पी हुनुभएको छ किनभने नयाँ नयाँ प्रडक्ट उहाँले देख्न पनि पाउनुभयो र हामीहरू पनि धेरै ह्याप्पी छौँ। र यस्ता चाहिँ भनौँ न नाडा सोहरू चाहिँ मेरो विचार टाइममा भइराख्नुपर्छ जस्तो लाग्छ होइन। हामीले वर्षमा एकचोटि गरेका छौँ, मिल्छ भने अझै यसलाई चाहिँ बढाउन सके भने जस्तो 6 दिन अलिक सानो पिरियड भयो जस्तो पनि लाग्छ होइन। यसलाई अझै अलिकति बढाउन पाएदेखिको कसरी गाउँको मान्छेहरू अहिले आउनु पाउनु भएन होइन, त्यो गरेर पाए चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नाडाहरूको लागि। Because we have got the new constitution 2072. Would you like to say anything about the constitutions and all the republic? यसो म सम्पूर्ण के छ जुन ढिलो भए पनि हाम्रो संविधान आयो, अब कस्टमरले धेरै टाइमदेखिको चाहिँ प्रतीक्षा गरेर हाम्रो पब्लिकहरूले जुन वेट गर्नु भएको थियो त्यो आयो। केही तराईतिरको असन्तुष्ट दलहरू हुनुहुन्छ जुन अहिलेसम्म भन्नुहोस् न यसलाई एक्सेप्ट गर्नु भएको छैन, तर उहाँहरूले पनि कसै दुवै साइडबाट चाहिँ आफ्नो जिद्दी छोड्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले पनि मैले भनेकै अनुसार जातीय अनुसारको यो अनुसार चाहिन्छ भन्ने पाइँदैन किनकि बहुजातीय बहुभाषिक चाहिँ समाजमा होइन अब एउटा मात्रै जातको चाहिँ हामीलाई छुट्टै क्लस्टर चाहिन्छ भन्ने माग्नु भनेको चाहिँ अर्कोलाई फेरि अर्कोले पनि माग्नु हो र द्वन्द्व पनि बढाउनु हो। त्यसले गर्दा म के भन्छु भने जे भएको छ धेरै राम्रो भएछ, यसलाई अझै सुधार गर्दै लिएर जाने हो। त्यसको लागि चाहिँ हामी सबैले एकजुट भएर मिल्नुपर्छ र लड्दै पनि जानुपर्छ, अल्टिमेटली राम्रो हुनुपर्छ, राम्रो हुन्छ भन्न चाहन्छु म। थ्याङ्क यू। Well, ladies and gentlemen, शाखा ट्रेडिङ कर्पोरेट ट्रेडिङ प्राइभेट लिमिटेडको हुनुहुन्थ्यो जुन होन्डा सिटीको अथोराइज डिलर डिस्ट्रिब्युटर अफ नेपाल पनि हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामी अब अर्को बुथतिर लाग्न चाहन्छौँ। सो फलो मी। To those who DJs, so to those who DJs, so to those DJs, you're the greatest.
Okay, ladies and gentlemen, Honda City अथवा Shaka Trading Company पश्चात अहिले हामी भने लक्ष्मी इन्टरकन्टिनेन्टलको यो स्टलमा आएका छौँ। वेल Hyundai, यो यहाँको बारेमा भन्नुपर्दा चाहिँ यसले भर्खरै पाएको डाटा अनुसार चाहिँ हामीले करिब 2000 गाडी बेचिसकेको छ र हामीले खबर पाएका छौँ Hyundaiको। वेल यसै सम्बन्धी र आज यो नाडामा कतिको सेल्स भयो यो सम्बन्धी जानकारी लिन म यहाँका मार्केटिङ हेड हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार। नमस्ते हजुर। यहाँको शुभ नाम? आवाशिष ओझा। अलराइट, सो कस्तो भयो त नाडाको ओभरअल इन्टरकन्टिनेन्टलको कस्तो सहभागिता भयो र कतिको इफेक्टिभ भयो? हामी कस्तो छ भने फर्स्ट अफ अल म के भन्न चाहन्छु भने लाइक एभ्री इयर हाम्रो इन्टेन्सन चाहिँ नाडा अटो सोमा मोर देन बुकिङ अर सेल्स भन्दा पनि हाम्रो ब्रान्ड इन्टरेक्सनको लागि हो होइन। ब्रान्ड इन्टरेक्सन बाहेक अब हामीसँग भएको मोडल्सहरू हामीसँग हाम्रो हुन्डाईको गाडीहरू कस्तो छ भने अहिले हाइटेक छ, फुल्ली लोडेड फिचर्सहरू छ, त्यो फिचर्सहरू हाम्रो कस्टमर्सहरूलाई एक्सप्लेन गर्ने हो हाम्रो इन्टेन्सन। त्यसबाहेक पनि अब हामी बुकिङ त लिन्छौँ, सेल्सहरू हुन्छ हाम्रो। हेर्नुहुन्छ भने इन नम्बर्स त म भन्न सक्दिनँ होइन, बट हाम्रो राम्रो भएको छ। वी आर भेरी पोजिटिभ अबाउट इट होइन। नम्बर्स पनि राम्रै छ यसपालि। लास्ट इयर भन्दाखेरि पनि हामीहरूले यसो हेर्ने हो भने 30-40%ले हाम्रो ग्रोथ छ इन टर्म्स अफ प्रोस्पेक्ट्स, इन टर्म्स अफ बुकिङ्स। त्यस्तो छ अहिले। Very congratulations for that. Thank you so much, sir. And wish you a very best of luck for the upcoming market as the new constitution has been arrived. Thank you. अब अनि लाइक जस्तै विशेष गरेर अब जस्तै नाडा त आजबाट सकिएको छ होइन। सो दर्शकहरू जसले नाडा भिजिट गर्न पाउनु भएन उहाँलाई लक्ष्मी इन्टरकन्टिनेन्टल अर्थात् हुन्डाईको तर्फबाट के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अफर इज स्टिल अन। हामीहरूले दसैँ तिहारलाई फोकस गरेर हाम्रो स्किम लन्च गरिसकेको छौँ होइन। अलराइट, के स्किम छ? हाम्रो स्किम चाहिँ कस्तो छ भने इयोन हाम्रो वी हेभ गट 12 भेरिएन्ट्स होइन। हाम्रो गाडीहरू छ हामीसँग। त्यो सबै गाडीमा हाम्रो रुपिज 1 लाखदेखि 6 लाख रुपिजसम्म क्यास डिस्काउन्ट छ भेरिएन्ट अनुसार। त्यसबाहेक हामीहरूले सबै मोडलहरूमा इन्सुरेन्स दिएको छौँ, 1 इयर कम्प्रिहेन्सिभ इन्सुरेन्स हामीहरूले सबैलाई दिएको छौँ। यो चाहिँ हाम्रो दसैँ डिस्काउन्ट हो। त्यसबाहेक हामीहरूले के गर्छौँ भने लकी ड्रबाट 56 कस्टमर्सलाई चाहिँ स्यामसङ ग्यालेक्सी S6 एज फोन दिन आँटेको छौँ। त्यो चाहिँ लकी ड्रबाट हुन्छ। त्यो फोनको वर्थ चाहिँ 94,900 रुपिज हो। सो वी आर गिभिङ अवे 56 फोन्स ड्युरिङ दिस स्किम। अपार्ट फ्रम द्याट बम्पर पुरस्कारमा चाहिँ हाम्रो क्रेटा गाडी राखेको छौँ। अहिलेको हाइएस्ट सेलिङ एसयुभी नै भनौँ त्यसलाई, त पर्फेक्ट एसयुभी क्रेटा। त्यो चाहिँ हामीहरूले बम्परमा राखेको छौँ। त्यो चाहिँ स्किम सकिसकेपछि लकी ड्र गरेर एउटा लकी विजेताले जित्नुहुनेछ। ओके, सो वेल जस्तै नर्मली हाम्रो हुन्डाईको जति पनि कस्टमर्सहरू हुनुहुन्छ नेपालमा उहाँहरूले कसरी चाहिँ गाडी पर्चेस गर्नुहुन्छ? मेनली फाइनेन्सिङमै बढी जान्छ कि कसरी जान्छ? मेनली फाइनेन्सिङ नै हो हजुर। मेनली फाइनेन्सिङ नै हो। क्यासमा किन्ने अलिकति कमै छ। इट्स फाइनेन्सिङ, इजी पनि छ, फाइनेन्सिङ नै हो। कतिको इफेक्टिभ भइरहेछ नेपालमा यो जुन EMI सिस्टम? एकदमै इफेक्टिभ छ। किनभने तपाईँले हेर्नुहुन्छ भने मोस्ट अफ द पिपल हु आर बाइङ कार्स आर गेटिङ इट फ्रम ब्याङ्क्स। त्यसैले यो इफेक्टिभ छ। यसलाई राम्रो नै मान्नुपर्छ। दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ र कस्तो खालको जस्तै गाडी रोज्दै हुनुहुन्छ भने हुन्डाईले कस्तो खालको क्लासको र कस्तो जुन हाम्रो अमाउन्टको क्लासको चाहिँ गाडी प्रोभाइड गरिरहनु भएको छ के भनिदिनुहोस् न अन्त्यमा? डेफिनेटली हामी हुन्डाईको हाम्रो स्लोगन नै छ वी से इट लाइक जो पनि एसोसिएट हुन्छ हाम्रो ब्रान्डसँग वी कल देम लाइफ टाइम पार्टनर्स। हामी लाइफ टाइम पार्टनर्स किन भन्छौँ भने हाम्रो रेन्जहरू हेर्नुहुन्छ भने स्टार्टिङ फर्स्ट कार किन्ने मान्छेदेखि लिएर जो अपग्रेड गर्दै जानुहुन्छ, त्यसपछि जसले सेडान चढ्नुहुन्छ, प्रिमियम सेडान चढ्नुहुन्छ, एसयुभीमा जानुहुन्छ, हामीसँग सबै मोडलको गाडीहरू छ। र म मेरो कस्टमर्सहरूलाई के भन्न चाहन्छु भने हुन्डाईको गाडीहरू तपाईँको कस्तो छ भने हामी आवर फोकस इज नट ओन्ली सेल्स, आवर फोकस इज आफ्टर सेल्स अल्सो। हामीले सेल गरिसकेपछि हाम्रो काठमाडौँमै हेर्नुहुन्छ भने वर्ल्ड क्लास सर्भिस स्टेसनहरू 3टा छ काठमाडौँमा। एउटा सिनामङ्गलमा छ, एउटा धापासीमा छ, अर्को कुपनडोलमा छ। त्यसबाहेक हाम्रो डिलर नेटवर्क वाइड छ। पूर्वदेखि पश्चिमसम्म वी हेभ आवर डिलर नेटवर्क होइन। त्यो भए हुनाले कस्तो छ भने अफोर्डेबल छ पार्ट पूर्जाहरू हुन्डाईको गाडीको। हाम्रो कस्टमर्सहरूको लागि वी गेट इट भेरी इजिली। पार्ट पूर्जाहरू अभाइलेबल छ, इजिली अभाइलेबल छ, एट अफोर्डेबल प्राइस छ। त्यही भएर अनि म हाम्रो कस्टमर्स जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने थ्याङ्क यू फर चुजिङ अस। हामी अहिले प्यासेन्जर कार सेगमेन्टमा हामी टपमै छौँ, नम्बर 1 नै छौँ। एन्ड फर दिस यो सब यो कुरा सबै हाम्रो कस्टमर्सले गरेर भएको हो। सो आई वुड लाइक टु थ्याङ्क माई कस्टमर्स फर द्याट। Thank you very much for speaking with us. Thank you, Mr. Bhatta. It was nice talking to you.
Well, ladies and gentlemen, Laspi Intercontinental को अर्थात् the sole distributor of Hyundai in Nepal. Well, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानी क्रममा अब म अर्को बुतिर लिएर जान चाहन्छु यहाँलाई. So, follow me. Alright, ladies and gentlemen, Laspi Intercontinental को त्यो सानो जानकारी पछि अहिले भने हामी चाहिँ एनएमबी ब्याङ्कको यो स्टलतर्फ आएका छौँ. वेल, आजभोलिको नेपालमा कस्तो ट्रेन्ड छ भन्दाखेरि नर्मली क्यासमा भन्दा नि फाइनेन्सिङ सर्भिस लिएर चाहिँ आजभोलि गाडी अथवा भेहिकल पर्चेस गर्ने सिस्टम भइरहेको छ. वेल, यो सम्बन्धी नाडा कतिको इफेक्टिभ रह्यो त फाइनेन्सिङको लागि, एनएमबीले कस्तो प्रमोसन भयो र कतिको बिजनेस भयो भन्ने जानकारी लिएर मसँग एकजना यहाँ एक्जिक्युटिभ हुनुहुन्छ र उहाँ क्रेडिट हेर्नुहुँदो रहेछ रिटेलको. उहाँसँग कुराकानी गर्न चाहन्छु. हजुर नमस्कार. नमस्कार. अलराइट, यहाँको शुभ नाम? म सुशेन लाल श्रेष्ठ. ओके, सो कतिको इफेक्टिभ भयो नाडामा? नाडा अटो सो डेफिनेटली हामीले सोचेको भन्दा धेरै नै राम्रो रेस्पोन्स पाएका छौँ. सिन्स हामीले एउटा स्टार्टिङमा हामी अलिक डिलिमामा थियौँ के हुन्छ यसपालिको नाडा अटो सो, किनभने आफ्टर पोस्ट अर्थक्वेक यो के कस्तो खाले हुन्छ, के कस्तो रियाक्सन देला, इकोनोमी फेरि यस्तो छ सबैतिर बन्द छ के छ यसले भन्दाखेरि. तर इनफ्याक्ट नाडाले चाहिँ अलिकति भाइब्रेन्ट बनाइदिएको छ झन् इकोनोमीलाई. अलिकति यो नाडा अटो सोले अझै नयाँ ऊर्जा थपिदिएको छ. सो यसको लागि चाहिँ अनि हामी अलिक डिफ्रेन्ट खाले इन्ट्रेस्ट रेटमा यसपालि हामी प्रेजेन्ट भएका थियौँ हाम्रो कस्टमर्सहरूको लागि. 6.99 भनेर एउटा इनिसियली हाम्रो अफरिङ थियो यो जुन हामीले मात्र अफर गरेको 6.99 मा, विच इज लोएस्ट इन द मार्केट हजुरको. सो यसमा रेस्पोन्स चाहिँ एकदम फेनोमेनल रेस्पोन्स छ सबैको, एकदमै राम्रो. अहिले पनि तपाईँले देखिराख्नु भएको छ दो आज हिजोको बन्दपछि खोलिया हो. सो आउने क्रम पनि बढ्दैछ, हाम्रो स्टलमा इन्क्वायरीको क्रम पनि बढ्दै नै छ. हाम्रो चाहिँ स्पेसली एज अ स्किम भनौँ कि एज अ क्याम्पेन भनौँ, मैले यसलाई वान डे स्याङ्सन भनेर भनिएको छ होइन. यो खास के हो? वान डे स्याङ्सन भनेर टोटल डकुमेन्ट हामीले रिसिभ गरिसकेपछि हामीले एक दिनमा नै हजुर डेलिभरी अर्डर भन्ने हुन्छ. जस्ट जुन डेलिभरी अर्डर चाहिँ हामीले भेन्डर्स हाम्रो यो कार डिलर्सहरूलाई दिन्छौँ. सो त्यो डेलिभरी अर्डर पाउने बित्तिकै उहाँहरू चाहिँ के अस्योर्ड हुनुहुन्छ नि उहाँको लोन जुन कस्टमरको लोन स्याङ्सन भयो अनि हामीले गाडी दिन सक्छौँ भन्ने उहाँहरू अस्योर्ड हुनुहुन्छ. सो त्यतिसम्म चाहिँ हामीले वान डेमै गर्छौँ स्याङ्सन. सो एनीबडी क्यान कम with their full documents अनि त्यसपछि हामीले वान डेमै स्याङ्सन गरेर दे क्यान ड्राइभ अवे with their car in one day क्या हजुर. नर्मली कुनै एउटा पर्सनले चाहिँ यहाँ कार एउटा चुज गरेको छ नर्मली होइन, र कार चुजै गरे पश्चात चाहिँ एउटा प्रोसिड्युर्स के छ र प्रोसिड्युर्स सँगसँग चाहिँ अरू जस्तै कति लोएस्ट इएमआईसम्म हामी आएका छौँ अहिलेसम्मको हेर्दाखेरि हिस्ट्रीमा होइन. यो यहाँ भएको स्पेसली र इक्जाम्पली अहिले हामी लस्पी इन्टरकन्टिनेन्टलसँगै छौँ. लस्पी इन्टरकन्टिनेन्टल अर्थात् ह्युन्डाईको कुन चाहिँ गाडीमा चाहिँ कति लोएस्ट इएमआईसम्म हामी आएका छौँ. जस्तै कति लोएस्ट इएमआई बजेट भएकोले पनि गर्न सक्ने, अथवा अगाडि जुन हामीले गर्छौँ प्री फाइनेन्सिङ कति पर्सेन्ट गर्ने, त्यो सानो जानकारी पाउनु दर्शक महानुभावले. यो यस्तो छ हजुरको इएमआई त अब इएमआई क्यालकुलेसन नै गर्नुपर्ने हुन्छ. सो यसमा कस्तो छ भने हाम्रो यो 6.99 को जुन त्यसले गर्दाखेरि चाहिँ अब जुन रेन्जको जुन सेगमेन्टको गाडीहरूलाई पनि हामीले टार्गेट गरेका छौँ. जुन सेगमेन्टको गाडी बायर्सहरूलाई हामीले टार्गेट गरेका हौँ. उहाँहरूले जुन जेनरल डकुमेन्ट्सहरू हाम्रो चार किसिमको डकुमेन्ट्स भनौँ न. अब जस्तै रेन्टल इन्कम होला, कसैको स्यालेरी होला, कसैको बिजनेस होला, कसैको रेमिटेन्स इन्कम पनि हुनसक्ला, अथवा भनौँ कसैको कम्पनीको नाममा गाडी लिने होला. सो त्यो डकुमेन्ट्सहरू जुन हाम्रो फर्मल डकुमेन्ट्सहरू त्यो 5-8वटा डकुमेन्ट्सहरू ल्याइसक्नु भएपछि हामीले त्यो एउटा भेरिफिकेसनको प्रोसेस थाल्छौँ. तर त्यो भेरिफिकेसनको प्रोसेस हामीले धेरै नै प्रम्प्ट
हेर्नुपर्ने हुन्छ सिन्स वी अस्योर्ड आवर कस्टमर्स टु गिभ सर्भिस विदिन 1 डे सो त्यसको लागि चाहिँ हामीले त्यो सबै डकुमेन्ट्सहरू हामीले प्रम्प्ट भेरिफिकेसन गरिसकेपछि हामीले त्यो लोन स्याङ्सन गर्छौँ Alright, so ladies and gentlemen, last man Nadaको तर्फबाट and we have got a new constitution, right? Very congratulations for all, है? वेल के भन्न चाहनुहुन्छ अन्त्यमा सम्पूर्ण दर्शक महानुभावलाई? हजुर सिन्स अब यो न्यू बिगिनिङ हो न्यू नेपालको लागि न्यू एराको सुरुवात भएको छ सो पक्कै पनि हामी सबैजना खुसी छौँ र यो अझै टु बी भेरी प्रिसाइज हामी अहिले इकोनोमीको अहिले हामीले एउटा भाइब्रेन्ट जुन यो एउटा उत्सव जस्तो भइरहेछ अटो सो त्यसले पनि अझै पनि यसलाई न्यू एनर्जी दिइरहेको छ यो इकोनोमीलाई अझै पनि बुस्टअप गर्न सो हामी बिङ पार्ट अफ यो इकोनोमिक सिस्टम हामीले पनि केही न केही कन्ट्रिब्युट गर्छौँ नै र यसको लागि हामीले एकदम सस्तो ब्याज दरमा यो फेस्टिभ सिजनमा हामीले हाम्रो कस्टमरहरूलाई अफर गरिरहेछौँ जुन चाहिँ 6.9 Well, ladies and gentlemen, NMB ब्याङ्कको हामीले एक्जिक्युटिभसँग कुराकानी गरौँ वेल साह्रै नै राम्रो कुरा पनि भएको थियो र दर्शक महानुभावहरू जो अहिले गाडी पर्चेस गर्न सोचिरहनु भएको छ भने जस्तो त्यहाँको राम्रो स्किम्स पनि छ यो स्किममा आएर नयाँ एरामा छौँ नयाँ संविधानमा छौँ र भूमि भने पुरानैमा छौँ तर इन्भाइरोमेन्ट नयाँमा छौँ यी नयाँ कुरामा नयाँ कुरा अझ थप्न नयाँ मङ्ग थप्न यहाँले नयाँ गाडी पर्चेस गर्न सक्नुहुन्छ पर्चेसका निम्ति एनएमबी पनि एउटा यहाँको लागि एउटा अल्टरनेटिभ हुनसक्छ फाइनेन्सिङको लागि वेल यसै क्रममा अहिले हामी चाहिँ यहाँ म्याक्स लुब्रिकेन्टमा छौँ ल म्याक्स लुब्रिकेन्टको तर्फबाट एकजना एक्जिक्युटिभ हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु हजुर नमस्कार हजुर नमस्कार अलराइट यहाँको शुभ नाम मेरो नाम कृष्ण बहादुर गुदार ओके म्याकमा के हेर्नुहुन्छ यहाँ म म्याकमा चाहिँ सेल्स डिभिजन हेर्छु विशेष गरी चाहिँ त्यसरी तपाईँको डिलर नेटवर्कहरू हेर्छु आज हाम्रो यहाँको स्टल चाहिँ तपाईँको विशेष गरी चाहिँ इन्फर्मेसन दिउँ कस्टमरहरूलाई भन्ने बारेमा चाहिँ हो यो वेल कस्टमरले इन्फर्मेसन त यहाँले दिइरहनु भएको छ यत्रो दिन भइसक्यो र हजुर। किन पनि लगाइसक्यो हजुर। दर्शक महानुभावलाई चाहिँ के इन्फर्मेसन दिन चाहनुहुन्छ म्याक लुब्रिकेन्ट्सको बारेमा म्याक लुब्रिकेन्ट्स विशेष गरी चाहिँ म कस्टमरलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले लुब्रिकेन्ट्स चाहिँ एकदमै विचार गरेर युज गर्नुपर्छ विशेष गरी के हुन्छ भने हजुरको सानो गाडी होस् बाइक होस् जेसुकै होस् त्योमा लाग्ने लुब्रिकेन्ट्स चाहिँ तपाईँको लाइफ जस्तो ब्लड जस्तै हो त्यसो भएर चाहिँ तपाईँले चाहिँ लुब्रिकेन्ट्स किन्दाखेरि एकपल्ट सोच्नुहोस् यसको ग्रेडहरूको बारेमा याद गर्नुहोस् ब्रान्डको बारेमा याद गर्नुहोस् र यो कसरी युज हुन्छ भन्ने कुरा पनि थाहा पाउनुहोस् जसले गर्दा तपाईँको कुनै पनि भेहिकलको चाहिँ तपाईँको सुरक्षा राम्रोसँग हुन्छ र लङ लास्टिङ हुन्छ भन्ने कुरा चाहिँ म म्यासेज दिन चाहन्छु कस्टमरहरूलाई सो कतिको इफेक्टिभ भयो नाडा इन्फर्मेसनको निम्ति इन्फर्मेसनको हिसाबले चाहिँ नाडा धेरै नै इफेक्टिभ छ किनभने हामी लास्ट इयरदेखि नै धेरै वर्ष अगाडिदेखि नै हामी इन्भल्भ छौँ यसमा नाडामा होइन के हिसाबले भने कस्टमरहरूले जतिसुकै ठुलो ब्रान्ड भयो पनि बिर्सिने बानी गर्छ क्या र यो रिमाइन्ड गर्ने कुरादेखि लिएर इन्फर्मेसन दिने कुरा भनेको यो एक्सचेन्ज भनेको यो कन्टिन्युस प्रोसेस हो लङ टर्म प्रोसेस हो यो कहिले पनि स्टप हुँदैन म ठुलो ब्रान्ड भएँ म सानो ब्रान्ड भएँ भनेर हामीले चाहिँ यो चाहिँ स्टप गर्ने होइन कि यो कन्टिन्युस प्रोसेस हो यो कन्टिन्युस प्रोसेस चाहिँ धेरै इफेक्टिभ छ र नाडाले दिएको यो प्लेटफर्म चाहिँ म्याकले पनि राम्रोसँग युटिलाइज गर्यो भन्ने म भन्न चाहन्छु वेल हामी न्यू कन्स्टिट्युसनल एरामा छौँ र यो एरामा हामी प्रवेश गरिसकेका छौँ सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ कास्टमर अफ टेलिभिजनको सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ अबको अवस्था भनेको हामीलाई एउटा संविधान चाहिँ आइसकेको छ तैपनि हामीहरूले सबैजनाले सचेत भएर खबरदारी गर्दै र त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ इम्प्लिमेन्टेसन कसरी हुन्छ र हामी सबैजना सचेत हुनुपर्छ खबरदारी गरिरहनुपर्छ र हामीले चाहिँ आफ्नो तर्फबाट बेस्ट चाहिँ दिन छोड्नुहुन्न भन्ने म भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच वेल ladies and gentlemen, म्याक्स लुब्रिकेन्ट्सको एक्जिक्युटिभसँग कुराकानी गरौँ वेल अझै धेरै स्टल्सहरू रहेको छन् सो कम लेट्स चेक इट आउट
Okay, ladies and gentlemen, that was a good interaction with the Max Lubricants. Yes, it's time for the next booth. August-ma जाँदा मैले चाहिँ एउटा नेसनल रोड्स एन्ड मोटरिस्ट कनेक्सन रहेछ के रहेछ यो मैले आई डोन्ट नो एक्ज्याक्टली तर मसँग यहाँ फाउन्डर एन्ड सिइओ हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु हजुर नमस्ते हजुर नमस्ते हजुर मेरो नाम खेलेन्द्र बुढा छ कि अलराइट सो खास नेसनल रोड्स एन्ड मोटरिस्ट कनेक्सन भनेको के हो खास यो चाहिँ तपाईँको 24 आवर रोड साइड असिस्टेन्ट प्रोभाइड गर्ने कम्पनी हो र यो 24 आवर रोड साइड मात्र होइन कि यसले चाहिँ गाडी युज गर्ने हाम्रो जति पनि ओनर हुनुहुन्छ मोटरिस्ट हुनुहुन्छ उनीहरूलाई गाडीको बारेमा जे कुराहरू चाहिन्छ सबै कुरा हामीले चाहिँ यसमा समेटेका छौँ जस्तो तपाईँ हामी ड्राइभर पनि अभाइलेबल गरिदिन्छौँ तपाईँको वास सर्भिसदेखि लिएर सर्भिसिङदेखि लिएर तपाईँको यातायातको ट्याक्स पेमेन्ट गर्ने सर्भिसहरू सबै चाहिँ यो कम्पनीले अभाइलेबल सो इट्स नट जस्ट ओन्ली यो रोड साइड असिस्टेन्ट सर्भिस प्रोभाइडर इट्स ओभरअल प्याकेज नै हो So when you started your business journey? It's been a year now. We started around last year, September, we registered our company, and it's been a 6 month. We started enrolling members, and till now we have more than 200 members right now. So how the concept came about this business? Me and my friend, we're in Australia for 10 years, and we have used roadside assistant out there, and so. When we came back here, we decided maybe now Nepal is ready for the 24-hour roadside assistance service. So we spent around a year and a half researching and market and everything. So finally we mold all the services and came up with this service. Well, as you told that you started your journey, it's been 1 year ago. So what kinds of common problems you find in every customers or members? Well, first thing is the trust factor. They always say do you really come? Because we have seen so many people coming up with new ideas and then they vanish. So are you sure you're going to be here for a while? The trust factor is the main thing, and the other thing is what I'm going to say to my members and the upcoming members that we are here to stay, because I am myself trying to build my future in this company, so obviously we're here to stay. So the trust factor is always there, and more than that, about तपाईँको गाडीको हिसाबमा हेर्ने हो भनेदेखि रातितिर स्पेशली हुन्छ नि when people vehicle get break down, they don't have any service available, but for us we are always there. Right. Well, Mapas is service service side. Yes, we have. So ladies and gentlemen, एकदमै राम्रो स्किम रहेछ उहाँहरुको पार्टी जानुहुन्छ मापासे गर्नुहुन्छ है त्यो बेलामा उहाँलाई चाहिँ एकदम सम्झिनु होला Sure. कन्ट्याक्ट डिटेल केही दिनुहुन्छ हाम्रो वेबसाइट पनि छ www.mynrmc.net छ त्यहाँ तपाईँको अनलाइन मेम्बरसिप फर्म पनि भर्न सक्नुहुन्छ हाम्रो बारेमा सबै कुरा त्यो वेबसाइटमा अभाइलेबल छ प्लस हाम्रो तपाईँको कन्ट्याक्ट डिटेल्सहरू चाहिँ हाम्रो कार्डमै पनि छ हैन त वेबसाइटमा पनि छ कन्ट्याक्ट डिटेल्स कहिलेका म पनि मापासेमा Sure. We'll be obliged. Okay, ladies and gentlemen, के भन्न चाहन्छ लास्टली लास्टली अब नाडा सोमा नयाँ कन्स्टिट्युसन पनि आएको छ नाडा पनि सकिएको छ के भन्न चाहनुहुन्छ होइन फर्स्ट अफ अल अब धेरै वर्षपछि कन्स्टिट्युसन आएको छ होइन त्यसको लागि वी आर ह्याप्पी अलवेज त्यहाँ तपाईँको बनाउनु पर्ने अरू धेरै कुराहरू छन् होइन फर द टाइम बिङ ग्लास हाफ एम्टी भन्दा नि हाफ फुलको हिसाबले हेरौँ होइन टप अफ द्याट नाडाको लागि पनि भेरी थ्याङ्क यू सो मच होइन हामी फर्स्ट टाइम अभाइलेबल छौँ यहाँ होइन आइरहेको छ र हाम्रो सर्भिसहरू युज गर्नुहोस् होइन एन्ड हेभ टोटल पिस अफ माइन्ड हुन्छ नि थ्याङ्क यू सो मच Well, he was a very handsome hunks giving us more information. Well, मापासे गर्नुहुन्छ आज नाडामा आएका छौँ गाडी चलाउँदै काहीँ गाडी बन्द भयो रोकियो स्टप भयो भने यहाँ यस नेसनल रोड्स एन्ड मोटर कनेक्सनमा गर्न सक्नुहुन्छ र यु गेट द टोटल इन्फर्मेसन हामी स्क्रिनमा पनि देखाइरहेका छौँ यहाँलाई इन्फर्मेसनका निम्ति वेल यो सँगसँगै म अर्को पुतिर जान चाहन्छु सो लेट्स चेक इट आउट Okay, ladies and gentlemen, Siprati Trading Private Limited को हम यस कार सेगमेन्टमा छु र अहिले म एउटा नयाँ कारमा छु कारको बारेमा बेसी जानकारी दिनुहुनेछ कार सेगमेन्ट हेर्दै हुनुहुन्छ हाम्रो यहाँ एकजना दर्शक महानुभाव हुनुहुन्छ कैलाशी म उहाँसँग कुराकानी गर्न चाहन्छु हजुर नमस्ते नमस्ते सर यहाँको शुभ नाम म प्रिनेश बाबु गेलाल अलराइट सो के छ गाडीको बारेमा एकदम नयाँ गाडी रहेछ यो अटोमेटिकमा रहेछ मलाई एकदम मन पर्यो एकदमै वास्तवमा तपाईँले धेरै कुरा भनिदिइसक्नुभयो गाडी अहिले लेटेस्ट हामीले जेस्टमा दिस इज द जेस्ट फ्रम टाटा मोटर्स हामी जेस्टको भित्र बसेर कुरा गरिरहेका छौँ जेस्टमा अहिले टाटाले र सिप्रदीमा हामीले आज नै वास्तवमा अटो सोको लास्ट डेमा यो एउटा अटोमेटिक म्यानुअल ट्रान्समिसन एएमटी टेक्नोलोजीमा हामीले लन्च गर्दैछौँ यो गाडी यो सेगमेन्टमै वास्तवमा पृथक हो भिन्न हो र यो फर्स्ट इन सेगमेन्ट हो
कम्प्याक्ट सेडान वर्गमा हेर्ने हो भने अटोमेटिक म्यानुअल ट्रान्समिसन एएमटीमा कुनै पनि गाडी छैन। जेस्टमा यो गाडी हामीले अभाइलेबल गराएका छौँ र यो डिजल भेरिएन्टमा उपलब्ध छ। वास्तवमा एएमटी भन्ने बित्तिकै ग्राहकहरूलाई लाग्ला कस्तो हो त यो कार, के हो त यो कार। एएमटी भनेको तपाईँले अटोमेटिक प्लस म्यानुअल दुवै मोडको मजा लिन सक्नुहुन्छ गाडीमा, त्यो चाहिँ बिना क्लच युज गरेर। यसमा जम्मा दुईवटा तपाईँको पेडल हुन्छ, यो एउटा एक्सिलेटर पेडल हुन्छ भने यो एउटा ब्रेक पेडल हुन्छ। यसमा क्लच पेडल हुँदैन, यो क्लच पेडल चाहिँ यसमा हटाइएको हुन्छ। क्लच हुन्छ गाडीमा तर सेन्सरले काम गर्छ क्लचको, जुन म्यानुअल मोडमा मात्रै क्लच एक्टिभेट हुन्छ। तपाईँले अटो मोडमा गाडीलाई सिफ्ट गर्नुभयो भने तपाईँको क्लचले काम गर्दैन। जस्तो हामी हेर्न सक्छौँ यो गियर बक्स जुन छ म्याग्नेटिक मरेली इटालियन कम्पनीद्वारा निर्मित गियर बक्स हो। यो एएमटी टेक्नोलोजीको गियर बक्स हो। टाटाले यसलाई आफूले आफ्नो कारमा युज गरेको छ। हामी हेर्न सक्छौँ यो अटोमेटिक मोडको हो, रिभर्स, न्युट्रल र अटोमेटिकमा छौँ। अहिले हामी अटोमेटिकमा छौँ र यसलाई मैले म्यानुअलमा यसरी सिफ्ट गर्न सक्छु। दिस इज अ म्यानुअल मोड। म्यानुअल मोडमा फाइदा के त भन्दा अटोमेटिकमा कार ड्राइभ गर्दा नर्मल्ली माइलेज घट्छ कारको, तर म्यानुअल मोडमा ड्राइभ गर्दा विदाउट क्लच फ्री ड्राइभिङ हुन्छ, तर माइलेज म्यानुअल मोडमा ड्राइभ गरे जस्तो आउँछ। जसरी क्लच लिएर हामी कार ड्राइभ गर्छौँ त्यस्तै माइलेज कारले यो मोडमा दिन्छ, तर ग्राहकले अथवा ड्राइभिङ गर्ने व्यक्तिले क्लच लिनै पर्दैन। यो अटोमेटिक सेन्सरले क्लच लिन्छ, गियरलाई सिफ्ट गर्छ। Okay, ladies and gentlemen, Tata Motorsको बुथको विजिट पश्चात अहिले हामी भने चाहिँ डाट्सुन ब्रेकथ्रु अर्थात् जापानिज गाडी रहेको छ। यो पायोनियर मोटर कप नेपालमा अथोराइज डिस्ट्रिब्युटर हो यो डाट्सुन गाडीहरूको। वेल त्यो सम्बन्धी जानकारी दिनको लागि मसँग सिनियर प्रोजेक्ट म्यानेजर हुनुहुन्छ ज्ञानेन्द्र चन्दजी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। वेल डाट्सुन जापानिज गाडी एकदमै अहिले मार्केटमा एकदम पपुलर भएको छ र लोएस्ट इएमआईमा एकदमै माथि परेको पनि यो ब्रान्ड हो। आउनुहोस् त्यस सम्बन्धी कुराकानी गरौँ। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम? मेरो ज्ञानेन्द्र छन्। अलराइट, सो नाडा एक्जिबिसन कस्तो रह्यो त समग्रमा भन्नुपर्दा? हाम्रो एकदमै राम्रो भयो नाडा अटो सो। हामीले सोचेको भन्दा पनि राम्रो रेस्पोन्स पायो हामीले कस्टमरहरूबाट। सो विशेष गरेर तपाईँको लोएस्ट इएमआईमा चाहिँ गाडी आएको छ होइन, खास के हो दर्शकवृन्द भन्नुहोस् न। जस्तो यहाँ भिजिट गर्ने थाहा पाइसक्नु भयो, घरमा बसेर टिभी हेर्नु भएले पनि थाहा पाउनुहुन्छ। अब यो लोएस्ट इएमआई चाहिँ हामीले यो 7,777 निकालेका छौँ। हामीले 2199मा 40% मात्रै डाउन पेमेन्ट गरे हुन्छ तपाईँको 8,80,000 होइन। अनि तपाईँको 60% लोन हुन्छ। यो एटिएसको इएमआई हो। एटिएसमा इएमआई आउनुपर्ने चाहिँ 18,318 हो, तर हामीले चाहिँ 10,541 कम्पनीले तिर्दिएर फर्स्ट इयरमा चाहिँ 7,777 हुन्छ। त्यसपछि चाहिँ 18,318 आउँछ यसको इएमआई। लोएस्ट इएमआई यही हो आजको हाम्रो अफर। प्लस यसमा हामीले अरू स्किम पनि दिइरहेछौँ, जस्तो एक्सेसरिजहरू फुल लोडेड एक्सेसरिज दिन्छौँ। प्लस तपाईँको इन्सुरेन्स 1 इयरको कम्प्रिहेन्सिभ दिन्छौँ, रोड ट्याक्स दिन्छौँ, नामसारी दिन्छौँ, एक्सचेन्ज छ भने एक्सचेन्ज बोनस पनि गरिदिन्छौँ। अनि तपाईँको 5 इयर्स फ्री सर्भिसिङ विथ कन्ज्युमेबल्स दिन्छौँ। तपाईँको मोबिल फिल्टरहरू पनि सबै हाम्रो हुन्छ र 3 इयर्सको वारेन्टी पनि दिइरहेको छौँ हामीले यसमा। एकदमै बजेटमा रहेछ गाडी है। सायद हरेक नेपालीले चढ्न एउटा सम्भवत हुने गाडी देखिन्छ होइन, जुन एउटा पर इन्कम सोर्स हेर्दाखेरि। र विशेष गरेर यो गाडीमा अब यसको फङ्सन्सहरूमा पनि डाट्सुनको गाडी र अरू गाडी कम्पेयरमा के छ भिन्नता? यो हाम्रो 1200 सीसीको गाडी हो, निसानको डाट्सन होइन। अब यसको विशेषता भनेको 1200 सीसी इन्जिन भएर पनि प्राइस कम्पिटिटिभली अरूभन्दा धेरै नै सस्तो छ हाम्रो होइन। पार्ट्स पनि हाम्रो कम्पिटिटिभली मार्केटमा सबैभन्दा सस्तो छ। माइलेज तपाईँको 20.63 क्लेम गरेको छ। तपाईँको स्पेस हेर्नुहुन्छ भने एकदम राम्रो छ र 1200 सीसी इन्जिनले गर्दाखेरि पावर पिकअप पनि एकदमै राम्रो छ त हाम्रो गाडीमा। दर्शकवृन्द जो घरमा बसेर टिभी हेर्नु भएको छ, हामी नयाँ एरामा छौँ, नयाँ संविधान पनि जारी भइसकेको छ। त्यसको लागि तपाईँ हामी सबैलाई बधाई पनि छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावलाई? हजुर, अब नयाँ संविधान आएको छ, देशमा अब आर्थिक उन्नति हुनुपर्छ र सबै देशवासी साथीभाइ सबैलाई हार्दिक शुभकामना।
वेल दार्सनको तर्फबाट पायोनियर मोटर कर्प प्राइभेट लिमिटेडको हुनुहुन्छ एक्जिक्युटिभ हामीसँग कुराकानी गर्नुभयो सिनियर सेल्स म्यानेजर हुनुहुन्थ्यो र गजब लागेको कुरा सुन्दाखेरि र यहाँले पनि एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ वेल नाडा चाहिँ सकिसकेको छ आजबाट फर्मली वेल यहाँ चाहिँ दार्सनको कुनै पनि डिस्ट्रिब्युसन सेल्स सोरुममा गएर चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ गाडी एकदमै राम्रो छ हेर्दा र यसको लुक्स पनि अलिक डिफ्रेन्ट छ अरू गाडी हेरिकन वेल अरू गाडीभन्दा युनिक पनि लाग्छ मलाई वेल मैले टेस्ट ड्राइभ पनि गरेको थिएँ टेस्ट ड्राइभमा पनि निकै मजा आएको थियो गाडीमा वेल अब हामी भने चाहिँ अर्को बुथतिर मुभ गर्न चाहन्छौँ आउनुहोस् सँगै जाउँ Okay, ladies and gentlemen, well, that's one of the Pioneer Motor Corp cut. Okay, ladies and gentlemen, that's one गाडी हामीले हेऱ्यौँ where Pioneer Motor Corp गाडीहरू हामीले देखायौँ वेल यो बुथ सँगसँगै अहिले हामी चाहिँ यस अशोक लेल्यान्डको ग्रुपमा आछौँ र वेल अशोक लेल्यान्डको बारेमा कुरा गर्नुपर्दा आइएमई ग्रुप अन्तर्गत चाहिँ एलटी कम्पनी नामक एक कम्पनीले चाहिँ यो अशोक लेल्यान्डलाई हेरेर छ यसका सिइओ मसँग हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु हामीसँग हुनुहुन्छ हजुर नमस्कार नमस्ते हजुर यहाँको शुभ नाम म कपिल शिवकोटी ओके सो नासामा कसरी एक्जिक्युट गरिरहनु भएको छ मेरो बाहिर स्पेस राखेर अरू स्पेस धेरै नै एक्जिक्युट गरिरहनु भएको छ नाडामा राम्रै भयो एक हिसाबले यो चाहिँ सेल्स गर्ने भन्दा पनि यहाँ अब ब्रान्डिङको कामहरू राम्रोसँग भएको छ ब्रान्डिङ बनाउनलाई अब अशोक लेल्यान्ड गाडीहरू लिएर हामी बसेका छौँ यहाँ हामी एस्कर्ट्स कन्स्ट्रक्सन इक्विपमेन्ट लिएर बसेका छौँ जस्तै युएम बाइक पनि हामीले लिएर बसेका छौँ हो यी तिनटै प्रोडक्टको हिसाबले चाहिँ अब नयाँ प्रोडक्टहरू हामी चाहिँ आइएमई एसोसिएट छ भन्ने कुरा बजारमा जानकारी दिने एउटा उद्देश्य थियो त्यो चाहिँ अहिले राम्रोसँग इस्टाब्लिस भएको छ जस्तै नयाँ प्रोडक्ट लन्च गर्नु भएको छ हजुर पार्टनर भन्ने अशोक लेल्यान्डमा पनि यो पार्टनर भन्ने चाहिँ नेपालकै हिस्ट्रीमा फर्स्ट हो यो चाहिँ 60 वर्षको इतिहासमा यो पहिलोपल्ट चाहिँ हामीले नेपालमा लिएर आइरहेछौँ यो पार्टनर भन्ने गाडी छ यो चाहिँ निसान र अशोक लेल्यान्डको जोइन्ट भेन्चरमा बनेको गाडी हो द्याट मिन्स एज अ जापानिजको रूपमा पनि हामीले हो यो ट्याक्कै पुरै जापानिज नै हो यसलाई चाहिँ अहिले को ब्रान्डिङ भनौँ अशोक लेल्यान्डसँगको को ब्रान्डिङमा चाहिँ नेपालमा यो भित्रिएको छ अहिले इन्डियामै बनेर आउँछ यो आउन चाहिँ तर पुरै इन्जिन निसानकै छ गियर बक्सहरू निसानकै छ यो प्रोडक्ट चाहिँ निसानको प्रोडक्ट हो जस्तै अशोक लेल्यान्ड नेपालमै पनि आइसकेको धेरै वर्ष भइसकेको छ झन्डै 2 दशक हुन लागिसकेको छ होइन र हामी कुन स्थानमा छौँ र के प्लानिङ छ अब योभन्दा अगाडि चाहिँ धेरैजना डिलरहरू पनि धेरैजना चेन्ज हुनुभयो होइन धेरैजना आउने जाने पनि रह्यो र बिचको टाइममा चाहिँ 3-4 जना डिलरहरू पनि हुनुहुन्थ्यो र यो खास सायद कम्पनीलाई पनि त्यही लाग्यो होला अशोक लेल्यान्ड कम्पनीलाई कोही पनि एकाउन्टेबिलिटी कसैले पनि नलिएर सर्भिस र पार्ट्समा जिम्मा लिए जस्तो लागेन होला उनीहरूलाई त्यसले गर्दाखेरि एउटा यस्तो खालको डिस्ट्रिब्युटर होस् जसले चाहिँ सर्भिस र स्पेयर्समा बढी ध्यान दियोस् र बजारमा चाहिँ यो प्रोडक्टलाई अगाडि लान सक्ने खालको एउटा फ्रेस जो इन्भेस्टको हिसाबले पनि राम्रोसँग गर्न सक्ने खालको चाहिँ पार्टी खोजिरहेको थियो उनीहरूले र हामी पनि अब यो लाइनमा काम गर्ने इच्छुक भएर बसिरहेका थियौँ अनि यही सिलसिलामा दुईटाको कुरा मिल्यो अहिले चाहिँ अब नेपालको सोल अथोराइज डिस्ट्रिब्युटर नेक्स्ट 20 इयर्स हामी मात्रै छौँ अब अलराइट नयाँ एरामा छौँ हामी न्यू कन्स्टिट्युसन हिजोबाट जारी भएको छ है र न्यू कन्स्टिट्युसन सँगसँगै न्यू म्यानेजमेन्ट पनि रहेछ अशोक लेल्यान्डको त्यसको लागि यहाँलाई हार्दिक बधाई छ धन्यवाद हामीले संविधान पास त्यसको लागि सम्पूर्णलाई नेपालीहरूलाई पनि बधाई छ हस् यहाँलाई पनि धेरै धेरै शुभकामना नयाँ संविधान आइसकेको छ के नयाँ मङ्ग लिएर अगाडि बढ्नु भएको छ अब यो नयाँ संविधान एउटा स्थायित्व भनौँ न देशमा एउटा स्थायित्व हुन्छ अब एउटा चाहिँ स्थायी सरकार आउला अनि अब गभर्मेन्ट स्थायी भयो भनेदेखि विकासका पोलिसीहरू जुन बन्छन् त्यो पनि स्थायित्व लिएर चाहिँ अगाडि बढ्छन् भन्ने हामीलाई लाग्छ जसले गर्दाखेरि नेपाल अब पुरै विकास गर्न बाँकी छ र रोड बाटाहरू सबैतिर बन्न बाँकी छन् त्यसले गर्दाखेरि चाहिँ देशको विकासको गति अगाडि बढ्यो भने हाम्रो पनि पक्कै व्यापार राम्रो हुन्छ भन्ने आशामा छौँ यसको लागि यहाँलाई अग्रिम शुभकामना थ्याङ्क यू भेरी मच अझै अगाडि बढाउँदै जानुहोस् एक्सप्लेन गर्दै जानुहोस् एक्सप्लेन गराउँदा हामी फेरि यहाँलाई यसरी नै कुराकानी गर्ने मौका पाऊँ थ्याङ्क यू भेरी मच सम्पूर्ण दर्शक महानुभावहरू जो अहिले काष्ठमण्डप टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ काष्ठमण्डप टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो अशोक लेल्यान्ड गाडीहरू आइएमई ग्रुपले बजारमा लिएर आएका छौँ हामी सर्भिस र स्पेयर पार्ट्समा बढी ध्यान दिएर काम गर्छौँ र नेपालको धेरै ठाउँहरूमा चाहिँ हामीले आफै आफ्ना सर्भिस सेन्टर र स्पेयर पार्ट्सहरू खोलेका छौँ अब यहाँहरू निश्चिन्त ढुक्क भएर चाहिँ हाम्रा प्रोडक्टहरू खरिद गर्न सक्नुहुन्छ जसमा अत्याधुनिक टेक्नोलोजीहरू भएका र राम्रो यहाँहरूले खोजे जस्ता प्रोडक्टहरू पनि छन् र पार्ट्स र सर्भिसको लागि चाहिँ हामी एकदम बढी ध्यान दिइरहेको हुँदाखेरि अब चाहिँ अबका दिन अशोक लेल्यान्ड पक्कै छन् नेपालमा
र त्यसो हुँदाखेरि यहाँ निष्पक्ष तरिकाले लगानी गरिदिनुहोस् र यो टेलिभिजन हेर्नेहरूलाई यो टेलिभिजनको पनि उत्तरोत्तर प्रगति होस्, उन्नति होस् भन्न चाहन्छु र नयाँ संविधानसँगै हामी सबै अगाडि बढौँ, हामी सबैलाई देशले चाहिँ फलोस् फुलोस्, सबैको उन्नति होस् भन्ने पक्षमा हामी छौँ। धन्यवाद। अर्को प्रसङ्ग म जोडिहाल्न चाहन्छु अझ किन हामी नानाको स्पेसल एपिसोडमा छ, आज क्लोजिङ एपिसोडमा है। सो अहिले स्किम के चलिरहेको छ अशोकले? हामीले यो प्रत्येक गाडी खरिद गर्ने, यो सानो गाडी जुन हाम्रो पिकअप र एउटा यो मिनी ट्रक राखेको छौँ, यो गाडी खरिद गर्ने ग्राहकहरूलाई चाहिँ हामीले नाडा अटो सोभरि चाहिँ यो थाइल्यान्ड टुरको चाहिँ एउटा व्यवस्था गरेका थियौँ। अनि विभिन्न स्किम्सहरू छन्, कोहीको भैँसी किन्दा पाडो उपहार छ, विभिन्न छ, उहाँहरूको चाहिँ ट्रिप रहेछ होइन। हाम्रो प्रत्येक गाडी खरिदमा चाहिँ थाइल्यान्डको ट्रिप छ र टिप्पर पनि छ हामीसँग, एउटा 10 चक्का टिप्पर छ। त्यो टिप्पर खरिद गर्ने ग्राहकहरूलाई चाहिँ हामीले यहाँ सिङ्गापुर र मलेसियाको ट्रिप दिएका छौँ, यहाँ नाडामा बुक गर्नेहरूलाई। र राम्रो हाम्रो कारोबार पनि राम्रो भइरहेको छ, अहिले राम्रो गरिरहेको छौँ। अलराइट लेडिज एन्ड जेन्टलम्यान, अस्ति भूकम्पमा धेरैजना हामी त्यता भागेका थियौँ, तर अहिले एकदम नर्मलाइज भइसकेको छ नेपालमा, संविधान पनि नर्मलाइज भइसकेको छ, पोलिटिकली हामी हरेक रूपमा अहिले हामी नर्मलाइज आएको छौँ। अलिकति प्रिजर्भेसनहरूलाई हामी अहिले बनाउँदैछौँ। यो बनाउने क्रममा सायद एउटा एकदमै राम्रो मिडियन पनि हुनसक्छ अशोक लेल्यान्ड, होइन त? पक्का पक्का एकदम सामान ओसार पोसार गर्नै पर्छ। प्रिजर्भेसनका पुनर्संरचनाका लागि यति धेरै सामान चाहिन्छ कि अब ओसार पोसार गर्ने कम छन् हाम्रो नेपालमा। पक्का हो साधन त अब र विशेष गरेर गाडी छन्, ती गाडीहरू एकदम आउट अफ एक्सपायरी जस्तो भइसकेको छ, एकदम धुवा फाल्ने र एकदम इको फ्रेन्डली छैन पक्का होइन। र इको वाइजमा के भन्न चाहनुहुन्छ, कतिको इको फ्रेन्डली छ अशोक लेल्यान्ड? धेरै धेरै इको फ्रेन्डली छ। यो निसानको टेक्नोलोजी भएर अब युरो 4 युरो 5 मापदण्डसम्म पनि गाडीहरू आइसकेका छन्, युरो 6 मापदण्डका गाडीहरू बनाइसकेको कम्पनीहरू भएकोले गर्दाखेरि नेपालमा पनि पोल्युसन एकदमै कम गर्ने, आवाज कम निकाल्ने होइन। त्यसले गर्दाखेरि चाहिँ तेल कम किफायती, अब हरेक हिसाबले यसलाई चाहिँ किन्नेलाई पनि राम्रो छ, बेच्नलाई पनि राम्रो छ, चलाउनेलाई पनि राम्रो छ, सबैको विन विन सिचुएसनमा चाहिँ अगाडि बढ्ने खालको प्रोडक्टहरू छन्। र अब अटोमोबाइल भनेको चाहिँ सर्भिस र पार्ट्स हो, हामी चाहिँ बढी ध्यान चाहिँ त्यसमा दिइरहेछौँ। र अब आउने केही वर्षभित्रमा यहाँहरूले पक्कै पनि अशोक लेल्यान्ड गाडी आइएमईसँग आएपछि चाहिँ केही डिफरेन्स भयो। एउटा राम्रो प्रोडक्ट त थियो, यसमा सर्भिस र पार्ट्सको जुन कमी थियो त्यो चाहिँ अब अहिले आइएमईले लिइकन चाहिँ यसको सोल्युसन गरिदियो भन्ने कुरा चाहिँ बजारलाई महसुस गराउँछौँ भन्ने लागेको छ। ओके लेडिज एन्ड जेन्टलम्यान, पक्कै पनि अशोक लेल्यान्डको यो प्रोडक्टलाई यहाँले एकचोटि आएर बुझ्नु होला। विभिन्न सोरुम्सहरू पनि छन्, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। आज नाडाको त सकिसकेको छ है, मेरो स्किम भने रन छ छैन, रन छ कन्टिन्यू छ कि के छ? दसैँ तिहारसम्म यो स्किम रहन्छ। ओके, दसैँ तिहार दसैँको टिका लगाउनुहोस्, आशीर्वाद दिनुहोस् र अशोक लेल्यान्डबाट आफ्नो बिजनेस सुरुवात गर्नुहोस्, होइन त? थ्याङ्क यू भेरी मच। वेल लेडिज एन्ड जेन्टलम्यान, अशोक लेल्यान्डका सिइओ हुनुहुन्छ, निकै नै रमाइलो अनि रमणीय कुराकानी गर्नुभयो हामीसँग। अब हामी अर्को बुथतिर लाग्न चाहन्छु। वेल लेडिज एन्ड जेन्टलम्यान, विभिन्न हामीले यहाँलाई इक्विपमेन्टहरू देखायौँ, क्लिनिङदेखि लिएर सबै कुराको रहेछ, फर्मुलाहरू रहेछ अटो ल्यान्डमा हामीले भर्खर देखाएका थियौँ। र मसँगले स्कोडाको म बुथमा छु, बुथमा मसँग एकजना यति हुनुहुन्छ, भेरी इन्टरेक्टिभ। अल राइट, हेलो नमस्ते। नमस्ते। ओके, सो हाउ यु फिलिङ? एकदम राम्रो लागिरहेको छ। दोस्रो महानुभाव भेरी स्पेसल एडिसन छ, यदिले नेपाली बोलिरहनु भएको छ तपाईँहरूसँग, एकदम मेमोरेबल रहनेछ यहाँलाई। दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? दर्शकबिनहरूलाई जसरी मसँग फोटो खिच्दा बच्चाहरू रमाउनुहुन्छ र सबै रमाएर मसँग आउनुहुन्छ र सबै मदेखि खुसी हुन्छ, मलाई असाध्यै राम्रो लागिरहेको छ। दर्शकहरू यसरी खुसी हुँदाखेरि मलाई त्योभन्दा खुसी अरू केही पनि लागेको छैन जस्तो लागिरहेको छ। ओके, स्क्रिनमा केही पर्फर्मेन्स देखाउन चाहनुहुन्छ? स्क्रिनमा अहिले खोइ केही पनि देखिन। Alright, ladies and gentlemen, जेस्टको हामीले भर्खर हेऱ्यौँ। वेल यो कार्ड सेगमेन्टको हामीले धेरै इन्फर्मेसन दिनुभयो एक्जिक्युटिभले, र मसँग अहिले टाटा मोटर्सको कन्ट्री हेड हुनुहुन्छ। लेट्स टक विथ हिम। हेलो नमस्ते। Namaste, how are you? Have a good name. I am Hemant Puranik from Tata Motors. So, what do you think about how's the brand moving on in Nepal? See, we are very satisfied how we are performing in Nepal. We are already number 3 player in Nepal in UV and car segment, and we are all gunned, with lots of animation to move our position further. So, what today we have a new car, and we have pre-launched in our televisions too. So, you want to say anything about this car? See, this is our Zest, which we launched in February, and this is our Bolt, which we launched just now in July. Today we have launched our new version in Zest, the automatic version, AMT version of Zest. AMT means automated manual transmission, where if a customer wants to drive in automatic version, he has that facility, or if he prefer manual version, then he can go for manual version. I want to ask you some different question now. Actually,
Tata is involved in many countries. After it's a multinational company also. Yes. So, what is the position of Nepal in the Tata Motors in terms of business? Okay. See, Nepal is one of the most important country for Tata Motors. As you must have observed, that after any launch in India, the first country where we launch our model, or the first international launch of any model is Nepal. So it clearly says the importance and value of Nepal for Tata Motors. So, what do you think are the main problems that you used to face before while launching any product in Nepal? Okay. I'll not say problem in launching product in Nepal, but what I'll say that in UV segment, we are the leader in Nepal. I'm very happy to tell you that Sumo is the largest selling nameplate in Nepal as far as volumes are concerned. Before launch of Bolt and Jest, we were weak in car segment, but with the launches of these two products, we have improved our position significantly, and we have a very good and satisfactory market share in car segment also. Well, I think the business for the Tata Motors could be more easy for now because we have a new constitution from yesterday. What do you hope with the new constitution of Nepal? Yeah, I'm very happy that finally constitution has come up. I congratulate each and every Nepali for the same, and I hope and pray for peaceful and progressive Nepal. Thank you very much for speaking with us. Would you like to say anything lastly to the viewers of Customer of Television? Yeah, I'll say that Yash Pali ko chad, Tata ko car. See, this festive season we are giving a very good offer, fantastic offer with our vehicles. You can have a very exciting and expensive Yamaha range of vehicle, and along with that you can also have Note 5, which is just launched today, and there is no lucky draw. It's a sure shot gift, different model, different combinations, but no lucky draw. So whenever you get time, please come to our showroom and book your car. Thank you. Ladies and gentlemen, so now the show is quite over. So if you are planning to get cars, then don't forget to visit Tata store. Okay, thank you. Super the trading store. Right. You will find definitely a good option over there. Yes, Okay, thank sure. you very much for Thank you. speaking with us. Thanks a lot. All right, ladies and gentlemen, हामी विभिन्न स्टल्सहरू भिजिट गर्दैछौँ र भिजिट गर्दा गर्दै मैले एकजना यहाँ दर्शक महानुभाव भेटेको छु म उहाँसित कुराकानी गर्न चाहन्छु। वेल, हामीले पाएको प्रारम्भिक जानकारी अनुसार चाहिँ उहाँ चाहिँ नेपालगञ्जबाट आउनु भएको रहेछ। आउनुहोस् उहाँसँग कुराकानी। हजुर नमस्कार। नमस्ते, यहाँको शुभ नाम? मेरो शङ्कर शर्मा। अल राइट, सो नेपालगञ्जदेखि आउनु भएको छ? हजुर, नेपालगञ्जदेखि। नाडा सोकै आउनु भयो क्या? नाडा सोकै लाग्यो। अनि लाइक नाडा सोको बारेमा कसरी जानकारी पाउनुभयो? यो त मिडियाबाट, विभिन्न मिडिया, टेलिभिजन, रेडियो, पत्रपत्रिकाबाट थाहा हुन्छ होइन, र अनलाइनबाट पनि थाहा हुन्छ। र विशेष त म फेरि पहिलादेखि नै नाडा अटो सो नछोडेर हेर्ने व्यक्ति। म यहाँको नेपालको नाडा अटो सो मात्रै नभएर दिल्लीको अटो एक्सपो पनि मैले रेगुलर हेर्ने गरिरहेको छु। All right, ladies and gentlemen, उहाँ एकदमै अटोमोबाइल चाहिँ एकदम फ्यान हुँदो रहेछ। उहाँ एकदमै इन्ट्रेस्ट राख्नु हुँदो रहेछ। क्रेजी पर्सन, आई मिन टु से, isn't it? All right. So कस्तो भइरहेछ नाडा सो? कतिको उपलब्धिमूलक लाग्यो? एकदमै उपलब्धिमूलक, धेरै मानेमा। जस्तो कि भनौँ न, यो नाडा अटो सोभित्र पस्दाखेरि अहिले जति देश एउटा अस्थिरता, अशान्तिमा जुन रुमलिएको छ नि, यो एकदम बिर्सिन्छ हामीले। हामीलाई कस्तो लाग्छ भने आर्थिक क्षेत्रबाट हामीले देशको लागि केही गर्न सक्छौँ। यहाँ यति ऊर्जा प्राप्त हुन्छ नि हामीलाई। यो सबै यो जुन प्रोडक्टहरू, यो सबै डिस्प्लेहरू देखेर लाग्छ कि हामी पनि अब यो आर्थिक उन्नतिको लागि, समृद्धिको लागि केही न केही गर्नुपर्छ। यो इनर्जी चाहिँ दिएको छ। र अर्को कुरा, अब यहाँ आइसकेपछि नयाँ नयाँ प्रोडक्टहरू होइन को पनि जानकारी हुन्छ, आफूलाई किन्नको लागि अथवा आफूलाई व्यवसाय गर्न, दुवैको लागि। जस्तो कि म नेपालगञ्जबाट आएको छु, मलाई प्रोडक्ट हेर्नु मात्रै छैन कि यहाँ आएर कुनै प्रोडक्टको मैले कुनै व्यवसाय पो गर्न सक्छु कि त्यो ठाउँमा। त्यो पनि मेरो एउटा आशाको एउटा केन्द्र छ। राम्रो मोडल लिन सक्नुहुन्छ उहाँबाट। बिजनेस गर्न सोचिरहनु भएको छ भने यस्तो स्टल्समा गएर बुझेर
यही कुनै प्रडक्टको बारेमा पनि यहाँले बिजनेस गर्न सक्नुहुन्छ। अभियसली, किनभने यहाँ धेरै किसिमको जस्तो कि अटोमोबाइलमा जस्तो कि सवारी साधनमा प्रयोग हुने एक्सेसरिजहरू र जस्तो कि वर्कसपका इक्विपमेन्टहरू अन्य एक्सेसरिजहरू होइन, जस्तो कि टायरहरू ब्याट्रीहरूदेखि लिएर अटोमोबाइल क्षेत्रमा जे जति चिजहरू छ यही ठाउँबाट पाइन्छ। आफ्नो जुन एउटा क्यापिटलले आफ्नो जुन पुँजीले भ्याउन सक्ने जस्तो खालको व्यवसाय यो लाइनमा गर्ने इच्छा छ, हामीले यहाँ कुनै पनि त्यस्तो प्रोडक्ट रोजेर सम्बन्धित सबै कम्पनीको यहाँ प्रतिनिधित्व भएको छ, उहाँहरूसँग कन्सल्ट गरेर हामीले त्यो व्यवसाय विस्तार गर्न पनि सक्छौँ। राइट, ओके। अन्तरिम संविधान खारेज भएर आज हामी अहिले नयाँ संविधानको एरामा छौँ, नयाँ गाडी हेर्न आउनु भएको छ, डाँडा सो पनि यहाँ सकिन लागेको छ, नयाँ एरा सुरु हुन लागेको छ, नयाँ चाडहरू आउन लागेका छन्। सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ नेपालभरिबाटै? म सम्पूर्ण दर्शकबिन्दहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त यो नयाँ संविधानमा हामीले टिकिसकेका छौँ, यसको लागि सम्पूर्ण दर्शकबिन्द लगायत म आफू स्वयंलाई सम्पूर्ण संसारभरि रहेका नेपालीहरूलाई यो बधाई दिन चाहन्छु। र अर्को कुरा, अटोमोबाइल सम्बन्धी एक्सपो नाडा अटो सोमा छौँ हामी यति बेला, र म के पनि भन्न चाहन्छु भने यो अटोमोबाइल हाम्रो जीवनको लागि एउटा अपरिहार्य भइसकेको छ र व्यवसायको कुरा गर्नुपर्दा 3-4वटा एकदम ब्लुमिङ व्यवसाय मध्ये पर्ने पेसा भनेको हाम्रो अटोमोबाइल हो। किनभने नेपालमा भर्खरै सडकको विकास र विस्तार हुँदै गइरहेको छ, योभन्दा 50 गुणा विस्तार हुन बाँकी छ। त्यही अनुपातमा यसको पनि बजार विस्तार हुने भएकोले यसमा पनि आफ्नो स्कोप हेर्नको लागि नेपाली युवाहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। थ्याङ्क यू। ओके लेडिज एन्ड जेन्टलमेन, उहाँ दर्शक महानुभाव हुनुहुन्थ्यो यहाँको बिजनेसको बारेमा। बरु हामी भिजिटर्सहरूसँग पनि हामी रेस्पोन्स लिइरहेको छौँ कस्तो भइरहेको छ इभेन्टको बारेमा, र यो सँगसँगै हामी एउटा टाटामै छौँ, अझ हामी पुग्न पाएको छैनौँ। अब अर्कोतिर लाग्न चाहन्छौँ। Well, ladies and gentlemen, इन्ट्रोडक्सन पश्चात हामी अहिले चाहिँ भने हिटको प्राइभेट लिमिटेडको बोर्डमा छौँ र हिटको प्राइभेट लिमिटेडका मसँग फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। प्रदीपमान प्रधानजी हुनुहुन्छ, मेरो माइडियर मान्छे पनि हुनुहुन्छ, एकदमै मलाई मनपर्ने दाइ पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। हजुर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम। कस्तो भइरहेको छ नाडा सो? कस्तो भयो? यसपालि राम्रै छ, आज लास्ट डेट हो, अहिलेसम्म रेस्पोन्स राम्रै आएको छ। जम्मै सेक्टरमा को बिजनेसहरू मेटल ह्यान्डलिङ, एक्सटिङ्ग्विसर, अटोमोबाइल, कम्प्रेसर जम्मैमा राम्रै आएको छ। यो सँगसँगै उहाँ हामी नाडाको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ र साँच्चै नै यहाँलाई धेरै धेरै बधाई छ, यो कार्यक्रम एकदम सफल भएको छ। यसपालि सफल भएको छ। र के कस्तो कतिको प्रमोसन भयो हिटको? होइन, अब हाम्रो त पहिलेदेखि चिन्जान मसँग छँदै थियो र यो अपर्च्युनिटीमा हामीले अटोमोबाइल मात्र नभइकन जम्मै कस्टमर जो गाडी हेर्न आउनुहुन्छ उहाँलाई एउटा रिच पुगौँ, एउटा माने हामीलाई इन्ट्रोडक्सन गरौँ। नयाँ अब जस्तै यो ल्याएको छु, फायर फाइटिङ ल्याएको छु, नयाँ नयाँ कम्पनी ल्याएको छु, हामीसँग अरू पनि रेन्ज छ भनेर देखाउनुको लागि यो प्लेटफर्म युज गरेको हामीले। राइट, ओके। सो हिटको बारेमा के भन्न चाहनुहुन्छ? जस्तै हिटको तर्फबाट नयाँ दर्शक महानुभावहरू जो आज टिभी चाहिँ हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो पुरानो दर्शकलाई सबैलाई थाहा छ हिटको बारेमा, नयाँलाई के भन्न चाहन्छ हिटको बारेमा? हिटको बारेमा यही हो कि अब अटोमोबाइल सम्बन्धी भयो भने म चाहिँ स्पेसली वर्कसप इक्विपमेन्टमा डिल गर्छु र वर्कसप इक्विपमेन्ट किन्दाखेरि क्वालिटी, प्राइस पनि नहेरिकन क्वालिटी र सर्भिसलाई मेन जोड दिउँ र वर्कसप खोलौँ र तपाईँसँग स्किल छ भने त्यसमा लगानी गरौँ। अब राम्रो वातावरण आइरहेको छ, संविधान बनिसकेको छ र अब तुरुन्तै राम्रो वातावरण बन्ने आश गरिरहेको छौँ र व्यापार बढ्छ, प्रगति हुन्छ र आफ्नो स्किल छ भने वर्कसपतिर लगानी गरौँ, म त्यही भन्न चाहन्छु। राइट, जस्तै हिजोबाट नयाँ संविधान पनि जारी भइसकेको छ, बधाई छ यहाँलाई, बधाई छ हामी सम्पूर्ण नेपालीले बधाई छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावले? अब संविधान आयो, अब आर्थिक विकासमा केन्द्रित हौँ, अब पोलिटिकल इस्युलाई सल्भ भइसकेको भने पनि हुन्छ। अब आर्थिक विकास, देश विकासको लागि हामीले जम्मै मिलेर हातेमालो गरौँ, अगाडि बढौँ। थ्याङ्क यू भेरी मच फर स्पिकिङ विथ अस। थ्याङ्क यू। वेल, उहाँ हुनुहुन्थ्यो हिटको प्राइभेट लिमिटेडका चेयरम्यान प्रदीपमान प्रधानजी। अब हामी अर्को स्टोरतिर लान चाहन्छौँ। लेडिज एन्ड जेन्टलमेन, प्लिज फलो मी। वेल लेडिज एन्ड जेन्टलमेन, हामीले भर्खरै हिटको जानकारी थियो र हिटको जानकारी पश्चात अहिले हामी यहाँ श्रीप्रति अटो पार्ट्समा आएका छौँ। वेल, एउटा सानो जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि नर्मली
एउटा सानो जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि नर्मली दर्शक महानुभावहरूलाई के लागेको छ भन्दा नाडा अटो सोमा खालि गाडी र बाइकको मात्र यहाँ चाहिँ सो एक्जिबिसन गरिन्छ तर बाँकी केही पनि हुँदैन भन तर त्यस्तो होइन नाडा सोमा हरेक चिज तपाईँलाई भेहिकलसँग रिलेटेड एभ्री कुराको चाहिँ यहाँनिर एक्जिबिसन भइरहेको छ यही एक्जिबिसनको क्रममा चाहिँ अहिले श्रीप्रदी अटो पार्ट्सको यो टायरसँग रिलेटेड एउटा बुथमा छौँ र यो यहाँनिर देख्न सक्नुहुन्छ हामी यो माइकल लेन अर्थात् टायरमा छ र बस एक्सको यहाँ एक्जिक्युटिभ हुन्छ म उहाँसँग कुराकानी गर्न चाहन्छु हजुर नमस्ते नमस्ते अलराइट यहाँको शुभ नाम मेरो नाम दिपन ओके सो कस्तो भइरहेको छ एक्जिबिसन एकदम राम्रो गइरहेको छ हाम्रो यो टायरको मिस्लिन टायरको हामीले स्टल राखिरहेको छौँ र अहिले यो चाहिँ युरोपियन टायर हो श्रीप्रदी अटो पार्ट्सले चाहिँ विगत 2 वर्षदेखि चाहिँ नेपालमा ल्याएर बिक्री वितरण गरिरहेको छ र अब केही समयपछि हामीले बाइकको टायर पनि नेपालमा ल्याउँदैछौँ थ्याङ्क यू भन्दाखेरि मैले चाहिँ अब यहाँ त नयाँ गाडी पर्चेस गर्छौँ प्रायः हजुर यो टायरको काम लाग्छ त यहाँ ठिकै हामी नयाँ गाडीमा हाम्रो कन्सेप्ट चाहिँ के हो भने जब कस्टमरले गाडी किन्न आउनुहुन्छ उहाँहरूको गाडीमा टायर पनि अवश्य नै लाग्छ टायर लाग्ने भइसकेपछि यहाँ आउने कस्टमरहरू चाहिँ क्वालिटी कस्टमरहरू आउनुहुन्छ उहाँहरूले क्वालिटी टायर र क्वालिटी प्रडक्ट यो हाम्रो टायर चाहिँ किन पनि राम्रो छ भन्छौँ भने यो टायर चाहिँ 20% एक्स्ट्रा माइलेजको हामीले ग्यारेन्टी गरेका छौँ यो टायर हालिसकेपछि तपाईँको नर्मली 10 लिटर तेल खाइरहेको छ भने 8 लिटरसम्म मान्छे तपाईँको 20% फ्युल सेभ भइरहेको चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर नि हेरिसकेका छौँ होइन त्यसले गर्दाखेरि टायर राख्नु क्वालिटी प्रडक्ट दिनु हिसाबले नै हामीले यहाँ राखेको ओके लेडिज एन्ड जेन्टलमेन उहाँले एउटा फर्मुला दिनुभएको छ माइलेज कसरी बढाउने भनेर यो फर्मुलाले आरामदायी पनि छ एन्ड सेफ्टी पनि छ यो मिस्लिन टायरमा चाहिँ एक्ज्याक्टली वेल यो कुरालाई यहाँले ग्राब गर्न सक्नुहुन्छ नाडा अटो सो त आजबाट फर्मली क्लोज हुँदैछ तर यो बाहेक दर्शक महानुभावहरू कहाँ भिजिट गर्न सक्छन् होइन नाडामा यसपालि धेरै नै राम्रो स्टलहरू राखिएको छ र साथसाथै अब यो नाडाको अझै मैले मेरो हिसाबले हेर्ने हो भने त धेरै नै कम भयो जस्तो लाग्छ किनभने अझै धेरै दिनहरू भयो भने हामीले अझै एक्सप्लोर हुन पाउँछौँ जस्तो लाग्छ हामीलाई चाहिँ होइन त्यही हिसाबले हेर्दाखेरि चाहिँ नाडा चाहिँ गुड प्लेटफर्म हो हामी जस्तो अटो व्यवसायहरूको लागि त्यसले गर्दाखेरि इट्स गुड हाम्रो सोरुमहरू चाहिँ कता कता छ यसको हाम्रो चाहिँ अहिले सोरुम भनेर छैन डिलरहरू चाहिँ अल ओभर द नेपाल छ मिस्लिन टायरको काठमाडौँमा पनि 4-5वटा डिलरहरू छ र साथसाथै काठमाडौँ बाहिर पनि डिलरहरू छन् र अहिले हाम्रो यसको कर्पोरेट अफिस चाहिँ थापाथलीमा छ राइट वेल त्यहाँ भिजिट गरेर यहाँहरू यसको बारेमा थप जानकारी पनि लिन सक्नुहुन्छ वेल हामी नयाँ एरामा छौँ बाइ द वे हिजोबाट है त्यसको लागि बधाई छ यहाँलाई बधाई छ मलाई बधाई छ सम्पूर्ण नेपाली जनतालाई बधाई छ नयाँ संविधान पाछौँ नयाँ मुहार पाछौँ अबको बिजनेसमा केही चेन्ज पक्कै पनि ल्याउने छ त्यो बिजनेसमा तपाईँको योगदान कस्तो रहला डेफिनेटली अब मेरो मात्र होइन सबै नेपालीको योगदान त्यसमा हुन जरुरी छ होइन नयाँ संविधान देशले पाएको छ र साथसाथै अब शान्ति हुने आश पनि गर्नुपर्ने हुन्छ है अब हामीले के एक्सपेक्टेसन गरेको छौँ भने अब टायरको बिजनेस चाहिँ हिजोको संविधान आइसकेपछि अब बढ्छ भन्ने चाहिँ हामीले आश लिएका छौँ Thank you very much. Thank you very much. Okay, ladies and gentlemen, उहाँ हुनुहुन्थ्यो दिपनजी र निकै राम्रो रोमाञ्चक कुरा पनि गर्नुभयो र हामीले यहाँ टायरको बारेमा धेरै जानकारी पायौँ अब भने हामी अर्को स्टोरीतिर लाग्न चाहन्छौँ वेल अनि जस्तै यो गेम जुन राख्नु भएको छ बास्केटबल गेम यो गेममा तपाईँको प्रोडक्टमा के लिङ्क छ होइन यो गेम चाहिँ हामीले बेसिकली नाडामा जति पनि भिजिटरहरू आउनुहुन्छ उहाँहरूलाई इन्टरटेन गरौँ र साथसाथै मिस्लिन टायरको बारेमा पनि एक्सप्लोर हुन्छ भन्ने हिसाबले चाहिँ एउटा सानो इन्टरटेनमेन्ट प्रोग्राम हो त्यसमा तपाईँ पनि पार्टिसिपेट हुन सक्नुहुन्छ लेडिज एन्ड जेन्टलमेन उहाँले मलाई पनि अफर दिनुभएको छ म पक्कै पनि खेल्न चाहन्छु अहिले सँगै जाउँ प्लिज Okay, ladies and gentlemen, and भर्खरै म्याच श्रीप्रदी अटो पार्ट्सको त्यो टायरको यहाँलाई इन्फर्मेसन दिएर म अहिले फेरि यहाँनिर अहिले चाहिँ निस्सानमा आएको छु निस्सानमा एउटा नयाँ गाडी लन्च भएको रहेछ रिसेन्टली भएर रहेछ है यो गाडी भर्खर रिसेन्टली लन्च भएको हजुर रिसेन्टली लन्च भएको हो हामीले गाडीको बारे कस्तो छ अहिले धेरै राम्रो गाडी छ 2000 सीसीमा तपाईँको हाम्रो निसान एक्सटेल जिप न्यू मोडलमा हामीले लन्च गरेका छौँ यसमा हाम्रो सनरुफ त्यसपछि तपाईँको मुनरुफ सबै कुराहरू छ यसमा एबिएस इबिडी बिए फुल्ली लोडेड छ राइट उहाँले धेरै फङ्सन हामीलाई भन्छाउनु भयो यो फङ्सन सुन्दै म फेरि पनि एक्चुअली एउटा टेस्ट ड्राइभ गर्न चाहन्छु राइट हुन्छ प्लिज लेट्स गो
अब यसमा 6 एयरब्याग छ, सबै रिट्र्याक्टेबल मिररहरूदेखि लिएर यसमा सिटहरू पनि सबै एडजस्ट इलेक्ट्रिक एडजस्ट गर्न मिल्छ। यसमा अब यो फुल्ली लोडेड हो। अहिले आएको यो सिगमेन्टमा यो सिगमेन्टको जिपहरूमा अहिले आएको जिपहरूमध्ये सबैभन्दा अप्सन्सहरू भएको जिप यही नै हो। यसलाई तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, एकदमै रमाइलो रहेको छ टेस्ट ड्राइभ गर्नुको लागि, मजा नै बेग्लै रहेछ गाडीमा। वेल यहाँहरू पनि आएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। तर आज नाडा सो फर्मली क्लोज भइरहेछ, सो यहाँहरू यसको स्टल्समा गएर यसको सोरुममा गएर पनि यहाँले टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। ओके लेडिज एन्ड जेन्टलमेन, हामीले एक्सट्राको यहाँलाई ट्रायल भर्जन पनि देखायौँ। यहाँले टेस्ट ड्राइभ प्रत्यक्ष नगर्नुभयो भने अप्रत्यक्ष रूपमा स्क्रिनबाट गरिहाल्नु भयो भने हामी अपेक्षा गर्छौँ। र मसँग यहाँ असिस्टेन्ट जेनरल म्यानेजर पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। वेल निसानको कतिको प्रमोसन भयो नाडामा? हाम्रो आज यहाँ प्रमोसन भइसकेको छ गाडीको बारेमा, हाम्रो दर्शकको थाहै छ। नाडामा धेरै राम्रो प्रमोसन भयो। कतिलाई थाहा थिएन तपाईँको निसानको माइक्रा यति राम्रो छ भनेर। निसान माइक्रा, निसान एक्सट्रेल हामीले सम्पूर्ण कुरो अटो सोमा राखेको थियौँ। निसान सन्नी हाम्रो निसान एक्सट्रेल भर्खर नयाँ मोडल लन्च गरेका थियौँ। 6वटा गाडी आएको थियो, 6वटै गाडी हामीले बुक गरिसक्यौँ। 3वटा त डेलिभरी नै गरिसक्यौँ। अरू गाडीहरू बुकिङमा छ, धेरैजनाले बुक गर्नुभएको छ। अब हामी बुक गरेर उहाँहरूलाई इमिडिएट मगाएर हामी गाडी दिन्छौँ। हामीलाई गाडी आउनलाई 2 देखि 3 महिना मिनिमम टाइम लाग्छ। त्यो बिचमा अरू पनि गाडीहरू बुकिङ हुन्छ। निसान माइक्राको पनि राम्रो रेस्पोन्स आएको छ। अहिले अटो सोले हामीले धेरै राम्रो बेनिफिट पाएको छ।